थकै त लगाइहाल्छ नि होइन, अलिकति पाहाड चढेपछि थकै नलाउने भन्ने हुन्न, थकै लगाए अनुसारको मजा आउने ठाउँ छ क्या, त्यस्तो बवाल छ क्या बवाल। नमो नमः हे प्रभु भगवती, यस्तो बवाल हिमाल छ कि बवाल हिमाल, यता हिमाल भइहाल्यो, यता बादल होइन, अनि यता चाहिँ अन्त गरा थाहा पनि थिएन कि कालिम्पोङ चाहिँ गरा आसी यहाँ पनि आउनुपर्छ भन्ने एउटा भनाइरहेछ होइन। सो गाइज, नेक्स्ट डे होइन, वेलकम टु कालिम्पोङ ब्लग। बवाल मजा आयो, बिहान बिहान निन्द्रा खुल्यो, लगभग 5:30 भयो, हामी चाहिँ उहाँ माथि जान लागेको अब मन्दिरमा, अब मन्दिर चाहिँ हिँडेर गयो भने चाहिँ लगभग 45 मिनट एक घन्टा लाउँछ अरे, अब केबल कारमा गयो भने त 5-10 मिनट, त केबल कार चाहिँ जम्मा 4 हुनु रहेछ, त्यसमा चाहिँ 2 आउने 2 जाने लाइन चाहिँ आज बवाल छ अरे, त्यो भएर चाहिँ हामी चाहिँ जाँदा चाहिँ हिँड्दै जान्छौँ, अब आउँदा चाहिँ गाह्रो भयो भने चाहिँ केबल कारमा आउँला होइन। अब हल्का अँध्यारो अँध्यारो छ, त्यो भएर चाहिँ मैले अलि उज्यालो भएपछि देखाउँछु होइन राम्ररी चाहिँ, यतातिरको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ, अलिकति छिटो गयो भने चाहिँ भ्यू हेर्न पाइन्छ कि, भनेर छिटो जान लाग्यो कि, अहिले ठ्याक्क घाम लागेपछिको भ्यू चाहिँ बवाल देखिन्छ होला नि त, माथि टपबाट तलतिरको होइन, त्यसको लागि चाहिँ भिडियोमा बस्नु होला, त्यहाँबाट आउँदैछ यो मान्छे दर्शक, मजा आउने चाहिँ जाँदैछौँ होइन, 5:45 भयो, हेरौँ अब हामी कति टाइममा पुग्छ होइन, केबल कारमा जाने भने चाहिँ यहाँबाट होइन, लाइन यस्तो बवाल छ केबल कारमा, तपाईँले देख्न सक्नुहुन्छ कि पुरै ब्याग छ यहीँसम्म, यो कथाहरू घुमेर उहाँ माथि मान्छे पुगेर जानेसम्म 4 रहेछ कि, त हिँड्दै पनि जानु मिल्दो रहेछ, त्यहाँ हो त्यहाँ पुग्नु मलाई 1 लाग्छ अस्ति त लाउँ होइन, हेरौँ होइन। गाइज फाइनल्ली बिचमा आइयो, केबल कार यस्तरी हिँड्दा छ, सबै मान्छेहरू हिँड्दै आउँदैछन् कि, किनभने सब प्याक छ कि केबल कार हामी छिटो पुगिन्छ भनेर, हामी हिँड्दै जाँदैछौँ, तर त्यस्तो गाह्रो चाहिँ भयो होइन होइन, हिँड्दै जाँदा चाहिँ माथि मान्छेहरू देख्न सक्नुहुन्छ, सबै जाँदै हुनुहुन्छ, हामी जानेछौँ उहाँ त्यहाँसम्म, यहाँ हिउँ पनि पुरै छ कि, हिउँ यतापट्टि यो हिउँ हो होइन, त्यो त भरि हिउँ यता हिमाल हिमालको रेन्ज चाहिँ फर्किने बेला अझ क्लियर देखिन्छ होला, अहिले चाहिँ हल्कै बादलले छेकेको छ होइन, अलिकति देखेको छ यहाँनिर दामी, यहाँ बबाल यहाँ चाहिँ बब्बाल देखिन्छ, हिजो बेलुका आउनु पर्ने रहेछ यहाँ, यो लाइटिङ बबाल देखिन्थ्यो होला कि, यो घरहरूको के बत्तीहरू भनौँ न, त्यो हामी चाहिँ जाँदैछौँ होइन, जति गाह्रो छ त्यहाँ अन्त त्यति मजा आउने ठाउँ छ कि, बवाल छ कि बवाल होइन, तपाईँहरू आउन सक्नुहुन्छ है, त्यसरी जाँदैछ उहाँ जानुपर्ने, तर मजा आएको गाइस, थकै त लगाइहाल्छ नि होइन, अलिकति पाहाड चढेपछि थकै नलाउने भन्ने हुन्न, थकै लगाए अनुसारको मजा आउने ठाउँ छ क्या, त्यस्तो बवाल छ क्या बवाल, यस्तो बवाल छ, थाक्यो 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 उहाँबाट आएको कति भन्दाखेरि, अब हामी 4:45 हिँडेको थियौँ, मैले देखाएको थिएँ नि त त्यहाँबाट हिँडेपछि तपाईँहरूलाई, छ्याक लगभग 1 आइन रहेछ कि, हामी चाहिँ भुल्दै अझ बस्दै बस्दै आएको, यो लोकेस त अझ पछाडि नै छ कि, उहाँबाट आउँदैछ यो मान्छेले ढिलो गरेको, नत्र अहिले पुगिन्थ्यो होला, ए तलबाट आउने मान्छेको लाइन बवाल छ केबल कारमा, यत्रो मान्छेहरू छन् कि त्यहाँ केबल कारमा, अहिले कुरी साध्यै छैन, ओ माई गड, हिमाल ओहो हो हो, हावा हावा हावा, कताबाट हो जाने, यताबाट पनि जान मिल्छ, सो यताबाट सर्टकट बाटो छ कि भनेर यताबाट जान लागेको, यो हिमाल यहाँ यस्तो बवाल देखियो नि, ओ माई गड, मैले चाहिँ यो देखाइराख्नु मन लाग्छ तर के गर्नु, अरू पनि देखाउनु पऱ्यो होइन भिडियोमा, दाइ कतिको थकै लाग बवाल थकै लाग, कहाँबाट आउनु भएको तपाईँ, ए
आइपुग्यौँ होइन, केबल कारबाट आवाज चाहिँ यहाँ आइपुगिन्थ्यो। यता चाहिँ नयाँ, यो चाहिँ पहिला पुरानो जमानाको, यो चाहिँ ट्विन टाइपको होला। जाँदा त आधा घन्टा पुग्छ भाइ, अझै माथि जानुपर्ने रहेछ टपमै होइन। हामी जाँदैछौँ है, आउने मान्छेहरूको लाइन यस्तो छ नि, तलबाट पुरै लाइन हिँडसम्म छ कि सब के ए हामी पनि पहिला 7 बजी जा आउने अरे, 7 बजीको अलार्म त थियो नि, छिटो आएर पो त अनि होइन बजे छैन त नि, मैले उठाएको त तिमीलाई छिटो। सो गाइस फाइनली फाइनली हिमाल देखाउँछु, फाइनली घाम अझ अलिकति छिटो बादलले त हिमाल है, वाव आइपुग्यौँ होइन, चाहिँ गेट अगाडि। ओ यस्तो बवाल छ यार, बवाल यार है, हिमाल कस्तो टल्कियो है आज, अहिले त्यहाँ माथि जानुपर्छ, यता यता लोकेश यो मान्छे हिँड्नै सक्यो होइन। होम कालिन्छ भगवती भगवान् रक्षा गरिदिनुहोस्, कालिन्छ भगवान् रक्षा गरिदिनुहुन्छ सबैको। ल मजा आयो, यस्तो सिँढी पनि रहेछ, कस्तो ठाउँमा यार मन्दिर, लाइन चाहिँ कति छ भन्ने कुरा गर्न आउनु। नमो नमः हे प्रभु भगवती, मन्दिर जान चाहिँ यस्तो बवाल भिड छ होइन, जानुपर्ने ठुलो त्रिशुल भठाममा। तो म चाहिँ लगभग 15-20 मिनट लाइन पछि चाहिँ लगभग अब आइपुग्न लाग्यो होइन, यहाँबाट चाहिँ भित्र भिडियो खिच्न पाइँदैन होइन, त्यो भएर चाहिँ म दर्शन गरेर आउँछु। अब ब्लग हेर्ने सबैजनालाई कालिन्छ भगवान्ले एकदम रक्षा गरिदिनुहुन्छ होइन, त्यहीँबाट नमस्कार गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यही हो भिड, यस्तो बवाल छ, पछाडि पनि यस्तो भिड छ, तर जति दुःख गरेर आइयो त्यति मजा आउँछ यहाँ आइसकेपछि, मजादेखि लिएर छुट्टै छ कि यहाँ आइसकेपछि होइन, एकदम रमाइलो छ। आज चाहिँ एकदम भिडभाड रहेछ, आज शनिबार, त्यही भएर चाहिँ हिजो शुक्रबार चाहिँ मान्छेहरू आउनुभयो रहेछ भनौँ न, अनि चाहिँ यहाँ आगो ताप्दै लाइनमा बस्ने व्यवस्था पनि छ यहाँ। ओके ओके म चाहिँ मन्दिरभित्र गएर पूजाहरू आइसकेँ होइन, लोकेश चाहिँ यहाँनिर छ क्या, बल्ल अलिकति यतापट्टि यो डाँडा जाम भनेर जान लागेको होइन, आज चाहिँ बवाल खुलेको यार है, आज हामी आएर चाहिँ फोटो पनि खिच्यौँ होइन, फोटोको लागि चाहिँ इन्स्टा र फेसबुकतिर हेर्नुपर्छ। अब यहाँबाट चाहिँ निस्किन लाग्यो, अब जानु छौँ वहाँ तल, यस्तो छ यहाँ कस्ता होइन, यस्तो बवाल हिमाल छ कि, बवाल हिमाल, यता हिमाल भइहाल्यो, यता बादल होइन, अनि यता चाहिँ कालिन्चोक भगवती माईको मन्दिर। अब हामी तल जान्छौँ होइन, तात तातो चिया सिया खान्छौँ अनि जान्छौँ। सो हामी चाहिँ छुर्पी
किनेर लाँदैछौँ होइन यहाँबाट। अहिले छुर्पी चाहिँ कुकुरले खान पाउनुहुन्छ थाहा छैन होला। यो कतिवटा भयो होइन, यसलाई अब एउटामा हालिदिनु भने गरिदिनु। छुर्पी चाहिँ यस्तो छ, यो चाहिँ 200 रुपियाँको, यो चाहिँ 100 रुपियाँको। हामीले चाहिँ 4 वटा लिएर जानु लाग्छ 100 रुपियाँ। केवल कारण गरे नि हुन्थ्यो नि यस्तो हिँड्न नसक्ने अस्ति त। केवलकार स्टेसनमा आइपुगेँ होइन, अझै पनि लाइन यस्तो बवाल छ। तर देख्नसँग चाहिँ यहाँ घुम्दै घुम्दै भित्रभित्रबाट 1-2 राउन्ड त्यहाँ चाहिँ त्यहाँभित्र छ, अनि त्यसपछि यहाँ अझै यहाँ लाइनमा लास्टमा बसेको मान्छेलाई त मिनिमम पनि 1-2 घन्टा त 2 घन्टा त लाउँछ होला क्या। जम्मा 4 वटा छन्, त्यो जाने आउने 6 जना मात्रै जानु मिल्दो रहेछ, 6 जना हो कि 8 जना। त्योभन्दा त अब हिँडेर धेरै छिटो क्या, कति छिटो कति यति भिड, यस्तो भिड भएको टाइममा चाहिँ त्यही हो। अब चाहिँ हामी पुगिहाल्छौँ हाम्रो बसेको होटेलसम्म, अनि त्यसपछि चाहिँ खाना खाएर चाहिँ जानुपर्ने हुन्छ होइन। खानाभन्दा पनि खाजा खाएर अनि चरीकोटतिर गएर खान्छ मलाई खाना। चरीकोटमा पनि एउटा मन्दिर छ अरे कि, हिजो दाइले भन्दै हुनुहुन्थ्यो कालिम्चोक गइसकेपछि त्यहाँ पनि गए हुन्छ भनेर, अहिले सोध्नुपर्छ अनि त्यसपछि जानुपर्छ। बाइकमा चाहिँ यस्तो आइस जमे होइन, यो आज स्टार्ट हुन कति टाइम लाउँछ कि लाउनु अहिले हेरौँला। त्यो पनि त्यहाँ त अब ऊ पऱ्यो, ऊ भर नपऱ्यो त्यहाँ त। सो गाइस, हामी चाहिँ यहाँबाट पनि निस्किनु लागेको होइन, 7:30 भयो। अब हामी चाहिँ त्यो चाहिँ कुरी भिलेज होइन, तपाईँहरूले सम्झ्यो त अहिले देखाइदिने नै हामी अगाडि अगाडि। अब हामी चाहिँ यहाँबाट चाहिँ भीमसेन मन्दिर गएर जान्छौँ होइन, चरीकोटको कालिम्चोक मन्दिर गइसकेपछि भीमसेन मन्दिर पनि गयो भने राम्रो भन्ने रहेछ कि। भरे हामी तर्फ लाग्छौँ, बस बस जाउँ। बुर्र त झरे होइन, तर भित्ता पुग्दा चाहिँ छ कि होइन। बाइकमा चाहिँ एउटा गोटी तेल भयो होइन, अब चरीकोसम्म पुग्दा हुन्थ्यो। त्यो बेस्ट होटेल चाहिँ त्यो लागेको, यहाँ बस्ने अनि सबलाई त सबै हेरेर गर्नु पाइने कि। हिजो त हामी थाहा पनि भइदिएन, अब हामीलाई त बुक गरेर आउनु परेको भए त त्यस्तो भयो होइन। सो गाइस, बाटोको अवस्था यस्तो छ होइन, ढिलो छ कि ढिलो, यो ग्राभल ढुङ्गा के चाहिएको थियो अस्ति होइन। ठाकुर डोब्राली भन्ने ठाउँमा आइपुग्यो होइन दिदी, यहाँबाट चरीकोट निस्किन मिल्छ? बाटो बन्द के हो त्यो? अनि त्यो भीमसेन मन्दिर जान पनि यहीँबाट हो? बाटो पिच हो अब। हुन्छ, अस्ति धन्यवाद। हामी चाहिँ हिजो टाढा आएको होइन, अहिले भीमसेन मन्दिर पनि जानु भनेको एउटा बाटो लाग्यो। कालीको राखे स्वागत गरिसक्यो, हिमाल चाहिँ अब बादलले छेक्यो यतातिर। आर्मी ब्यारेकबाट लेफ्टतर्फ होइन। सो हामी चाहिँ ठ्याक्क दोलखा बजारमा आइपुग्यौँ होइन, कहाँ यहाँबाट यता भनेको कि यता तल माथि भनेको यता माथि जाने मन्दिर जाने कताबाट हो? बाइक जाने, यो कच्ची बाटो जस्तोबाट हो? कति टाढा हो र अब? हिजो कहाँ यहाँ लगाइदिन्छ मान्छे जाने रहेछ।
त्यसपछि हामी चाहिँ ठ्याक्क मन्दिरमा आइपुग्यौँ होइन. यहाँ चाहिँ भक्त जमाहरू अहिले लगभग 12-17 हुँदै होला नि आइराख्नु हुँदैछ. मन्दिर गएर थाहा पनि थिएन कि कालिम चाहिँ गएर आएपछि यहाँ पनि आउनुपर्छ भन्ने एउटा भनाइरहेछ होइन. त्यही भएर चाहिँ यहाँ त जाँदैछौँ मन्दिर. भगवान् रक्षा गरिदिनुहोस्. ओहो यहाँ पनि लाइन यार लाइन छ. यत्रो भिड यार है मन्दिर खालि च्यान्डा र पारिमेट्रो हाम्रो मन्दिर गएर पनि यता आएन होइन. लगभग अब जोरहाट बजारमा आइपुग्यो. अब चलचित्र गएर खाना खाएर चाहिँ यहाँ निस्किनुपर्ने हुन्छ. तर यहाँ भीमसेन मन्दिरमा चाहिँ के हुँदैछ भने चाहिँ कालिम्पोङ गएर आएको लगभग धेरै मान्छेहरू चाहिँ यहाँ आउनुहुँदैछ अरे. हामीले नै अहिले देखेअनुसार पनि दुई चारमा जाने मान्छेहरूलाई त्यहाँ देखियो कि होइन. कति परम्परा रहेछ भनौँ न त्यस्तै होइन. त्यही हो यहाँबाट गयो भने हुन्छ तर हामी उताबाट गयो. त्यहाँदेखि चरीकोट आइपुग्यौँ होइन. अनि चरीकोट आएर चाहिँ अब यहाँ खाना खाना पऱ्यो भनेर चाहिँ यहाँ रोकिएको. टाइम चाहिँ लगभग 1 बज्न आयो. बल्ल हामी खाना खाँदैछौँ भनौँ न होइन. अब चाहिँ यहाँबाट खाना खाएर चाहिँ एकछिन बसेर अनि रफ्तारमा फेरि काठमाडौँ जानुपर्ने हुन्छ होइन. अब त्यही हो रमाइलो भइरहेछ, मजा आइरहेछ, हल्का थकै फिल पनि भइरहेछ भनौँ न, थकै महसुस भइरहेछ. त्यही हो अरू चाहिँ अब खाना खान्छु अनि त्यसपछि जान्छु. हामी चाहिँ अहिले ठ्याक्कै खाडी चौर भन्ने ठाउँमा आइपुग्यौँ होइन. काङ्ग्रेस चार सिन्धुपाल चौकमा आइपुग्यौँ होइन. खाडी चौर काङ्ग्रेस चार खोइ यो के नाम धेरै थरी दुई दिन गइदिएको छु मैले. खाडी चौर हो कि काङ्ग्रेस चार हो जुन सुनकोसी नदी. अब हामी चाहिँ यहाँबाट यता गएर यता जान्छौँ देउरे साइडतिर. यता गयो भने चाहिँ कहाँ जाने रहेछ खोइ फाइनल्ली. धुलिखेल धुलिखेलमा आउँदा सब कपडा धुलै धुलो डबल पारा होइन. होइन कहाँ भक्तपुर भनेको काठमाडौँ हुन्छ. सो अब एकदम पिसाब लाग्छ, एक ठाउँ गएर चिया खानुपर्छ. अनि त्यसपछि अनि घर घर लुक्क सुत्नुपर्छ. सो भाइ फाइनल्ली काठमाडौँ गोपेश्वर आइपुग्यो होइन. अब के भनौँ र आउँदाखेरि त मैले खासै भिडियो बनाइनँ. त्यहाँ अब जाँदाखेरि पनि बनाएँ होइन राम्ररी. तपाईँहरूले भिडियो हेरि नै हाल्नु होला. भिडियो मन पऱ्यो भने लाइक गर्नु, च्यानलमा जब सब्सक्राइब गरिदिनु. अनि तारिखको त्यसरी हेर्न जानु होइन. अहिले चाहिँ अझै बाटो बन्दैछ. अब थाहा छैन अब त्यो बाटो त अब नेपाल सरकारले बनाउनु लागेको बाटो कहिले बन्छ भन्ने कुरा नै हुन्छ होइन. अरू चाहिँ त्यहाँ माथि चाहिँ अलिकति अस्तिलो हो. मतलब त्यस्तो अस्तिलो छैन होइन. 4-5 किलोमिटर जस्तो चाहिँ अस्तिलै छ भनौँ न. तारिखको जाँदा जाँदा फेरि अरू चाहिँ एकदम रमाइलो छ. गइसकेपछि चाहिँ त्यहाँ अस्तिलो छ, अस्तिलो सब भुलिन्छ कि तपाईँहरू चाहिँ होइन. घर चाहिँ एकचोटि जानुपर्छ होइन, एक्सप्लोर गर्नुपर्छ, देख्नुपर्छ नि त. भिडियोमा देखेर मात्रै मजा आउँदो नि त आफ्नै आँखाले देख्नु र भिडियोमा देख्नुमा धेरै फरक हुन्छ. त्यही हो अब आजको भ्लगलाई चाहिँ अब ह्याङ गरौँ होइन. अनि अर्को नेक्स्ट भ्लगमा भेटौँ ल. सो चाहिँ कोटेश्वरको जाम सी हुन्छ नेक्स्ट भ्लग.